नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मंगलबार व्यवस्थापिका संसदको बैठकमा प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा निकालिएको संयुक्त वक्तव्यले नेपालमा भारतीय चासो बढाएको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले संविधान कार्यान्वयन नेपालको आन्तरिक मामिला भएको भन्दै यो विषयलाई संयुक्त वक्तव्यमा उल्लेख गर्नु आपत्तिजनक भएको आरोप लगाएका छन्। संविधान भनेको एउटा गतिशील दस्तावेज हो। संविधान संशोधन हुन्छ, हुन सक्छ, त्यो ठुलो कुरो होइन। संविधान संशोधन हुन्छ अनुभवका आधारमा, आवश्यकताका आधारमा। देशलाई चाहियो, देशलाई आवश्यकता पर्यो भने हुनसक्छ। आवश्यकता के पर्यो, भित्रभित्रै आवश्यकता कस्तो पर्यो, हामीलाई त थाहा छैन। यो त भित्रभित्रैको आवश्यकता होला नि। के पर्यो, यो सार्वजनिक त भएको छैन। आवश्यकता के पर्यो, के संशोधन गर्ने, कहाँनिर के का लागि, त्यसमा हाम्रो ध्यान छ। देशलाई नोक्सान पर्ने गरी, लोकतन्त्रलाई नोक्सान पर्ने गरी, सामाजिक सद्भावमा खलल पर्ने गरी, विकासमा व्यवधान आउने गरी, अनुपयुक्त कुनै पनि दफा राखेर संविधान संशोधन हुन सक्दैन। अध्यक्ष ओलीले मधेस केन्द्रित दलहरूलाई केन्द्रित गर्दै संविधान गतिशील दस्तावेज भए पनि तत्काल संशोधनको आवश्यकता नरहेको जिकिर गरेका छन्। निर्वाचन भनेको छ, तर निर्वाचन गर्न न कानुनमा संशोधन छ, न कानुनको निर्माण छ, न आयोगहरूको गठन छ, न क्षेत्र निर्धारण छ, न अरू केही छ, न राजनीतिक दलहरूका बिचमा परामर्श, सरसल्लाह, छलफल केही छ, न गम्भीरता छ। सरकार संविधान कार्यान्वयन र निर्धारित समयमा निर्वाचन गराउन भन्दा सानातिना काममा अल्झिएको ओलीको आरोप छ। कङ्ग्रेसलाई कहिले भैँसी त कहिले बाघको संज्ञा दिँदै आएका ओलीले बैठकमा अघाएर बसेको जनावरको संज्ञा दिएका छन्। रातो पार्टी .com को रिपोर्ट।